साथीहरु नमस्ते। आज म यो भिडियोमा औषधि प्रयोग नगरी उच्च रक्तचाप कसरी घटाउन सकिन्छ भन्ने बारेमा अत्यन्त महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्दैछु। अन्त्यसम्म हेर्नु होला। अनि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा समेत थिच्नु होला। भनिन्छ विश्वमा 10 करोड मानिसहरूमा उच्च रक्तचाप रहेको छ। उच्च रक्तचापले अरू रोग समेत निम्त्याउने गर्दछ। यसले हृदयघात, हार्ट अट्याक, पक्षघात, प्यारालाइसिस, मृगौला फेल, किडनी फेलर जस्ता अरू जोखिमयुक्त रोगहरू निम्त्याउन सक्छ। उक्त रक्तचापले मानिसको ज्यान समेत लिन सक्दछ। तर धेरैजसो अवस्थामा महँगो औषधिको प्रयोग गर्नुभन्दा आफ्नो जीवनशैली परिवर्तन गरेर पनि यसलाई सन्तुलनमा राख्न सकिन्छ। उच्च रक्तचापबाट पीडित आधाभन्दा बढी मानिसहरूले जीवनशैलीमा परिवर्तन गरेर यसलाई नियन्त्रणमा राखेका छन्। विज्ञहरूका अनुसार हाई ब्लड प्रेसरलाई जीवनशैली परिवर्तनले 50-90% नियन्त्रण गर्न सहयोग गर्दछ। औषधिको प्रयोग नगरिकनै उच्च रक्तचापलाई नियन्त्रण गर्न सक्छु भनेर दृढ रहेकाहरूले यसबाट लाभ प्राप्त पनि गरेका छन्। औषधि बिना उच्च रक्तचापलाई कसरी नियन्त्रण गर्ने त यस्ता रहेका छन्। 6 टिप्सहरू: शारीरिक व्यायाम, फिजिकल एक्सर्साइज। सामान्य व्यायामले पनि तपाईँको स्वास्थ्य तथा रक्तचापमा केही फरकपन देखिन्छ। यदि तपाईँलाई व्यायाम गर्ने बानी छैन भने अब बिस्तारै बानी बसाल्नुहोस्। 5-10 मिनट भए पनि व्यायाम गर्ने आजदेखि सुरु गर्नुहोस्। स्वस्थ आहार विहार: स्वस्थ आहार विहार शरीरका लागि राम्रो हो। सकेसम्म प्रशोधित खानेकुराहरूको सेवनबाट टाढै रहनुहोस्। त्यसमाथि तपाईँले नुनको सेवन कतिको गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ। बढी नुन परे हुने खाना सेवन नगरेकै राम्रो हुन्छ। कम तौल: तपाईँले आफ्नो तौलको 5% मात्र घटाउनुभयो भने पनि रक्तचाप नियन्त्रणमा धेरै सघाउ पुर्याउँदछ। दीर्घकालीन रूपमा आफ्नो तौल नियन्त्रणमा राख्ने प्रयास गर्नुपर्छ। छोटो समयको लागि डाइटमा ध्यान दिएर तौल घटाउने अनि पछि जथाभावी खानेकुरा खानाले पछिसम्म राम्रो गर्दैन। मद्यपान नगर्ने: एक अध्ययन अनुसार हप्तामा 7-13 पेगसम्म रक्सी खाने गरेको छ भने उसलाई 53% उच्च रक्तचाप हुने सम्भावना हुन्छ। त्यस्तै गरी उसले 14%भन्दा बढी पेग रक्सी खाने गरेको छ भने 69% उच्च रक्तचाप हुने सम्भावना रहन्छ। धुमपान त्याग्ने: धुमपान त्याग्नाले रक्तचाप कम गर्न मद्दत गर्दछ र मुटुको रोगको समस्या पनि घटाउँदछ। कपालभाती, अनुलोम विलोम, भ्रामरी, शीतली, शीतकारी जस्ता प्राणायाम बिस्तारै र नियमित गरेमा पनि उच्च रक्तचापलाई नियन्त्रणमा राख्न सकिन्छ। साथीहरू, यो ज्ञानवर्धक भिडियो पक्का पनि तपाईँलाई मनपर्नेछ। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूमा सेयर गरेर उच्च रक्तचापबाट अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।